हेलो हाई अल माई फ्रेन्ड्स सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले चाहिँ म राइट नाउ अहिले म यहाँ पेनाङपारीको ठुलो क्यापिटल सिटीमा ठुलो सहरमा आएको छु। साथीहरू उता घुम्दैछ, म चाहिँ यहाँनिर एकदम राम्रो केही भिडियोहरू केही फोटोहरू खिच्ने ठाउँ रहेछ। यहाँ विशेष गरी सबैजना आउँदै फोटोहरू खिच्दै गर्छ। यहाँको विशेषता चाहिँ यो कुम्टा टावर भन्छ। यो बिल्डिङ यो 77 फ्लोर छ यसको वरिपरि। अनि अब म चाहिँ मनले नमानेर एउटा यसो यहाँ भिडियो 1 मिनट समथिङ 50-55 सेकेन्ड भिडियो गर्दै हाल्नु मन लागेर। यस्तो दामी सहर एकदम क्लिन, यतापट्टि गाडी यतापट्टि मान्छे हिँड्ने एकदमै ठुलो भवनहरू छ चारैतिर वरिपरि। यो मुनि दोकानहरू।